नक्कली शरणार्थी प्रकरण आफै बाहिर आएको हो। सरकारले दोषी उम्काएर निर्दोषलाई फसाउँदैछ। ओलीको भनाई, भ्रष्टाचार कमिसनखोरले आफै प्रहरी समक्ष आत्मसमर्पण गर्ने अवस्था बनाइनेछ। गृहमन्त्रीको भनाई, 10 महिनामा 12 खर्ब 4 अर्ब रुपियाँको बराबरको व्यापार घाटा। जेल यात्रापछि पहिलो पत्रकार सम्मेलन। शनिसालाई अनामनगरमा भेटेको होइन। तोरीको तेलमा लाग्दै आएको 13% भ्याट खारेज गर्न माग। बझाङमा हिम पहिरोमा परेर 1 जनाको ज्यान गयो, 2 जना बेपत्ता। प्रधानमन्त्री दाहाललाई विप्लवले भने, पुनः एकपटक माओवादी भएर काम गर्नुहोस्। भिडियो सहित जानकारी आजको समाचारमा। ओली प्रति विश्वप्रकाशको टिप्पणी, फुल फुलेको नदेख्ने, काँडै काँडा मात्र देख्ने। मुआब्जा विवादको समस्या समाधान गर्न विशिष्टकृत संरचना बनाऊ। सांसद गौतम, जहाजमा मुसा भेटिएपछि बुद्ध एयरले यात्रुलाई भन्यो, लगेज राम्ररी बन्द गरिदिनुहोला। नक्कली शरणार्थी प्रकरणमा समातिएका 16 जना थप 3 दिन हिरासतमा रहने। क्रिकेटर लामिछानेको मुद्दामा जाहेरीकर्ताको उमेर अस्पष्ट, अर्को पत्र ल्याउन आदेश। एमाले सरकारबाट बाहिरिएपछि देश सङ्कटमा फँसेको ओलीको दाबी। मुगुको खाद्य डिपोमा चामल अभाव। भक्तपुरको डेकोचा चागो हुँदै साँखु सलम्बुटार जोड्ने सडक विस्तार सुरु। बुटोल पाल्पा केबल कार अर्को सातादेखि सञ्चालनमा आउने। गणतन्त्र दिवसलाई भव्य बनाउने सरकारको तयारी। 11औं वर्ष प्रवेश गरेको बागमती सफाई महाअभियान औपचारिकतामा सीमित लगायतका आज दिनभरका ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म स्किप नगरी हेर्नुहोला र आफ्नो मनमा लागेको सबै विचार तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले दोषीलाई उम्काएर निर्दोषलाई फसाउने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। सरकारले सार्वजनिक गरेको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि टिप्पणी गर्ने क्रममा अध्यक्ष ओलीले अहिले कुनै सरकारले कुनै दल व्यक्तिलाई लक्षित गर्न खोज्दा खास दोषी उम्कने सम्भावना रहेको जिकिर गर्नुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा कुन दलको कुन पद रिक्त बनाउने र को विरुद्ध समाजमा नकारात्मक हल्ला फैलाउने भन्नेमा केन्द्रित रहेर सरकारले छानबिनको नाटक गरिरहेको बताउनुभयो। आफू प्रधानमन्त्री बन्दा नक्कली भुटानी शरणार्थीबारे एउटा समिति बनाएको, तर त्यति बेला आफूलाई सरकारबाट बाहिर निकाल्ने, पार्टीको सदस्यबाट निकाल्ने जस्ता गतिविधि भएकाले आफूले त्यो मुद्दा हेर्न नपाएको उहाँको दाबी रहेको छ। अहिले सरकारले भ्रष्टाचार विरुद्ध कदम चालेको नाटक मात्रै गरिरहेको दाबी गर्दै ओलीले नक्कली भुटानी शरणार्थी प्रकरण आफै बाहिर आएको जिकिर गर्नुभयो। यो प्रकरण बाहिर ल्याएको होइन, आफै बाहिर आएको हो। लुकाउन सक्ने र ढाकछोप गर्न सक्ने अवस्था नै थिएन, आफै बाहिर आएको हो। आगो छोप्न सकिन्छ, धुवाँ छोप्न सकिन्न, ओलीले भन्नुभयो। दर्शकवृन्द, केपी शर्मा ओलीको यो विचार, यो भनाइ तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नछुटाउनुहोला। त्यसै गृहमन्त्री नारायण काजी श्रेष्ठले देश भ्रष्टाचारको जालमा जेलिएको बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको चर्चा गर्दै उहाँले बिना पूर्वाग्रह, स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न प्रहरीलाई निर्देशन दिएको पनि बताउनुभयो। गोर्खा सदरमुकाममा आज आयोजित प्रेस सेन्टर गण्डकी प्रदेश र गोर्खा जिल्ला कमिटीको संयुक्त बैठकमा संयुक्त साधारण सभामा उहाँले भन्नुभयो, निर्दोषको सामाजिक प्रतिष्ठामा आँच आउनु हुँदैन, निर्दोष फस्नु हुँदैन, तर दोषीलाई कारबाही गर्न सरकार प्रतिबद्ध छ। नेपाल प्रहरीको गौरवलाई थप उचाइमा पुर्याउनुपर्छ। भ्रष्टाचारी, कमिसनखोर, तस्कर, कालो बजारियाहरूले प्रहरी समक्ष आत्मसमर्पण गर्ने अवस्था बनाइनेछ। देश सम्भावनायुक्त रहेको भन्दै गृहमन्त्रीले खाडी लगायतका देशमा रहेका लाखौँ युवालाई देश फर्काउन सरकारले पहल गरिरहेको बताउनुभयो। त्यसको वातावरण निर्माण गर्नका लागि बाधा के हो? देश भ्रष्टाचारको जालोमा छ, त्यो जालो हटाए मात्रै ती युवालाई स्वदेशमा फर्काउन सकिन्छ। गृहमन्त्री श्रेष्ठले संविधानको कार्यान्वयनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग गठनलाई पूर्णता दिने पनि जानकारी दिनुभयो। त्यस्तै पलको पत्रकार सम्मेलन भनेपछि पत्रकार युट्युबरहरूको चासो बढ्ने भइहाल्यो। उनले जेलबाट निस्किएदेखि कुनै मिडियालाई पनि अन्तर्वार्ता दिएका थिएनन्। यतिसम्म कि उनले आफ्नो पहिलो म्युजिक भिडियो तिमीलाई हेर्ने बानी पर्यो पनि आफ्नै सामाजिक सञ्जालबाट मात्र प्रचार गरेर सार्वजनिक गरेका थिए। पहिलो भिडियोले अपेक्षित भ्युज नपाएर हुनसक्छ। पलले आफ्नो दोस्रो म्युजिक भिडियो आँसु बनी नखस कहिले नै सार्वजनिक गर्नु पूर्व सबै मिडियालाई खबर गरेर निम्त्याएका थिए। मिडियाहरूको राम्रै उपस्थिति थियो। पत्रकारहरू
पललाई उनको जेल जीवन र त्यस अघिका घटनाक्रमबाट सोध्न व्यग्र थिए। तर पत्रकार सम्मेलन सुरु हुन अगावै सञ्चालक नरेश भट्टराईले गीत बाहेक बाहिरी विषयमा प्रश्न नसोध्न आग्रह गरे। ज्ञानी पत्रकारहरूले सङ्केत बुझिहाले। उनीहरूले पनि पलमाथि लागेको आरोप र उनको जेल जीवनबारे कुनै प्रश्न गरेनन्। पलले जेल बसाएका केही प्रसङ्ग सुनाए तर जेल शब्द उच्चारण गरेनन्। कार्यक्रमभरि उनले कारागारलाई विश्वविद्यालय भनेर सम्बोधन गरे। उनले विश्वविद्यालयभित्र बस्दा ध्यान गर्दा समेत आफ्नो कल्पनामा हर बखत मुस्ताङ नै आउने बताए। हामी विश्वविद्यालयमा बस्दा 10-20 फिटको अग्लो पर्खाल र खुला आकाश बाहेक केही देख्न पाउँदैन। हामी त्यहाँ बस्दा शवासन भन्ने ध्यान गर्थ्यौँ। त्यो ध्यान सकिएपछि हामी सब जस्तो भएर भुइँमा सुत्नु पर्थ्यो। त्यसरी सुत्नु अघि हामीलाई गुरुले त्यो 10-20 फिटको पर्खालदेखि बाहिर निस्किएको अथवा कोही आफ्ना आफन्त वा साथीभाइ भेटेको आवाज गर्न भन्नुहुन्थ्यो। त्यो समयमा मैले आँखा चिम्लिँदा देख्ने एउटै ठाउँ मुस्ताङ थियो। यहाँबाट निस्कने बित्तिकै सुरुमै मुस्ताङ पुग्न चाहन्छु भनेर हरपल भगवानसँग प्रार्थना गर्थे उनी। त्यस्तै त चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा 12 खर्ब 4 अर्ब 42 करोड 24 लाख रुपियाँ बराबरको व्यापार घाटा भएको छ। भन्सार विभागले आइतबार सार्वजनिक गरेको विवरणमा 10 महिनामा नेपालले 13 खर्ब 35 अर्ब 32 करोड 24 लाख रुपियाँ बराबरको माल वस्तु आयात गरेको छ। 10 महिनाको अवधिमा नेपालले 14 खर्ब 66 अर्ब 22 करोड 24 लाख रुपियाँ बराबरको व्यापार घाटा गरेको छ। विभागका अनुसार यस अवधिमा नेपालले 1 खर्ब 30 अर्ब 90 करोड रुपियाँ बराबरको माल वस्तु निर्यात गरेको छ। यस अवधिका वस्तु आयात र निर्यात दुवै घटेको छ। यस अवधिमा आयात र निर्यात दुवै घटेको छ। आर्थिक वर्ष 2078-79 को 10 महिनाको अवधिमा नेपालले 1 खर्ब 73 अर्ब 34 करोड रुपियाँ बराबरको माल वस्तु निर्यात गरेको थियो। गएको वर्षको तुलनामा चालु आर्थिक वर्षको 10 महिनामा वस्तु निर्यात 24.49% घटेको छ। विभागका अनुसार आर्थिक वर्ष 2078-79 मा 16 खर्ब 4 अर्ब 65 करोड 25 लाख रुपियाँ बराबरको आयात गरेकोमा चालु आर्थिक वर्षको 10 महिनामा 13 खर्ब 35 अर्ब 32 करोड 24 लाख रुपियाँ बराबरको आयात भएको छ। त्यस्तै त नेपाल चामल तेल दाल उद्योग सङ्घले तोरीको तेलमा लाग्दै आएको 13% मूल्य अभिवृद्धि कर ब्याज खारेज गर्न सरकारसँग माग गरेको छ। आइतबार सङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तोरीको तेलमा लाग्दै आएको 13% भ्याट खारेज गर्न सरकारसँग माग गरेको हो। सङ्घले तोरीको तेल अत्यावश्यक खाद्यवस्तु भएको भन्दै अवैध रूपमा भित्रने तोरीको तेलका कारण स्वदेशी उद्योगहरू बन्द हुन थालेको बताएको छ। पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष सुबोध गुप्ताले सरकारले स्वदेशी उद्योगहरू बन्द हुन नदिनका लागि 13% भ्याट खारेज गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा तोरीको तेल उत्पादन गर्दा 1% कच्चा पदार्थ र 13% भ्याट रहेको बताउनुभयो। उहाँले भारतमा तोरीको तेल उत्पादन भएकाले सीमा नाकाबाट अवैध रूपमा तोरीको तेल आइरहेको बताउनुभयो। उहाँले नेपालमा तेल उद्योगलाई बचाउनका लागि सरकारले चोरी पैठारी नियन्त्रण गर्ने र 13% कर खारेज गर्न आवश्यक रहेको पनि बताउनुभयो। सरकारले सङ्घका 2वटा माग सम्बोधन नगरेसम्म भारतसँग प्रतिस्पर्धा गर्न नसक्ने अध्यक्ष गुप्ताको भनाइरहेको थियो। त्यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले देशको आर्थिक दुरावस्थाको दोषी कोही एक व्यक्ति मात्र नभएको बताएका छन्। आइतबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले देशको राजनैतिक आर्थिक दुरावस्था हुनुमा एक व्यक्ति मात्र दोषी नभएको बताएका हुन्। उनले देशका शीर्ष नेताहरू नै सबै राजनैतिक उपलब्धिहरूको अंशियार र कमजोरीहरूको पनि जिम्मेवार रहेको बताए। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीले फुल नदेखेर काँडा मात्रै देखेको उनको टिप्पणी रहेको थियो। ओलीले यस्तो प्रविधि त्याग्नुपर्ने उनको भनाइरहेको थियो। मुलुकको अर्थतन्त्रको जटिलताको जिम्मेवार वर्तमान सरकार मात्रै नभएको उनले स्पष्ट पारे। उनले भने सम्पूर्ण रूपले काँडै काँडा मात्र देख्ने, एउटा पनि फुल कहीँ नफुलेको देख्ने, त्यो चाहिँ दृष्टि सही भएन भन्ने मलाई लाग्छ। बालकोटमा घाम लाग्दै गर्दा बानेश्वरमा झलमल्ल हुने उनले भनेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले जनताका चाहनालाई समयमा नै सम्बोधन नगरी विद्रोह हुने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय बेपत्ता योद्धा स्मृति दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले जनयुद्ध पनि जनताका माग र गुनासा नसुन्दाको विरोधमा भएको भन्दै अहिले पनि सोही स्थिति आइरहेको बताए। उनले सरकारले मन्त्री परिषदमा जनचाहना अनुरूपका प्रस्तावहरू गरी आफूले सडकबाट साथ दिने प्रतिबद्धता पनि जनाए। उनले नेकपा माओवादी केन्द्र अध्यक्ष एवं प्रधानमन्त्री
पुष्पकमल दाहाललाई एकपटक पुनः माओवादी बनेर काम गर्न आग्रह गरे। उनले जनताका माग पूरा गर्न माओवादी बनेर मात्रै सम्भव रहेको उल्लेख गरे। नेपालमा अहिले पनि क्रान्ति छ, जनयुद्ध पनि के को परिणाम थियो भन्दा मानिसले न्याय खोज्दा खोज्दै नपाएपछि विद्रोह भएको थियो। विद्रोह किन हुन्छन्? जनताका योद्धाहरूले क्रान्तिमा भाग लिइरहेको जस्तो अनुभूति गर्दछन्। आज त्यस्तै अनुभूति भइरहेको छ। मैले भनेको छु, क्याबिनेटमा प्रस्ताव गर्नुहोस्, हामी रत्न पार्कमा बसेर साथ दिनेछौँ। हामी हरेक नराम्रा कामको विरुद्धमा उभिन तयार छौँ, तर एकपटक प्रचण्ड कमरेड फेरि माओवादी जस्तो बन्नुपर्छ नि। महासचिव चन्दले अब पुनः एउटा अर्को इतिहासलाई रच्ने बेला आएको बताएका छन्। त्यस्तै त बझाङमा यस्त्र गुम्बा सङ्कलनका लागि गएकी सुरमा गाउँपालिका 3 की रमादेवी भनिने राम कोइराला देवी बोहराको शव भेटिएको छ। बझाङका जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले उक्त जानकारी दिएका छन्। रमादेवीका श्रीमान घाइते छन्। करिब बिहान 9 बजे सुरमा गाउँपालिका र साइपाल गाउँपालिकाको सिमाना अन्तर्गत पर्ने धनसेरी हिम क्षेत्रमा गएको हिम पहिरोमा परि यात्रा गुम्बा सङ्कलन गर्न गएका 5 जना परेका थिए। तीमध्ये 2 जना घाइते र 2 जना सम्पर्कविहीन रहेको जानकारी आएको प्रहरीले जानकारी दिएको छ। सम्पर्कविहीन र 2 जनाको खोजीमा प्रहरी टोली घटनास्थलतर्फ गएको बताइन्छ। बेपत्ताहरूको खोजीका लागि जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक जनक ढुङ्गानाको नेतृत्वमा प्रहरी टोली परिचालन भएको छ भने सशस्त्र प्रहरीका सशस्त्र प्रहरी नायब निरीक्षकको नेतृत्वको टोली घटनास्थलतर्फ हिँडेको छ। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुविधा गौतमले मुआब्जा विवादको समस्या समाधान गर्न विशिष्टीकृत संरचना बनाउनु पर्ने बताउनु भएको छ। आइतबार सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि छलफल हुँदै गर्दा सांसद गौतमले देशका विभिन्न आयोजनाहरू मुआब्जा विवादका कारण सम्पन्न हुन नसकेको भन्दै ती समस्याहरूलाई समाधान गर्न विशिष्टीकृत संरचना बनाउनु पर्ने बताउनु भएको छ। उहाँले रैथाने बाली, बिउ बिजन, लसुन त्यस्तै कृषि तथा पशुपक्षीको जैविक विविधता संरक्षणमा पालिका र समूहहरूलाई स्रोत दिएर जिम्मेवार बनाउनु पर्ने बताउनुभयो। त्यसैगरी कृषि, पशुपक्षी र खाद्य सम्बन्धी प्रयोगशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गर्ने गरी यस्तो वस्तुको ओसार पसार हुने सबै भन्सार विरुद्ध र मुख्य सहरहरूमा प्रयोगशाला स्थापना हुनुपर्ने सांसद गौतमको भनाइरहेको छ। उहाँले भन्नुभयो, मुआब्जा विवादले धेरै आयोजनाहरू सम्पन्न हुन सकेका छैनन्। देशभर भएका समस्याहरू सम्बोधन गर्न एउटा विशिष्टीकृत संरचना बनाइनुपर्छ भन्ने पनि सरकारको नीति तथा कार्यक्रममा आओस् उनले भनेका छन्। त्यस्तै त नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जना थप 3 दिन हिरासतमा रहने भएका छन्। अनुसन्धानकै लागि जिल्ला प्रहरी परिसर काठमाडौँले फेरि अदालतसँग समय माग गरेको हिजो शनिबारदेखि लागू हुने गरी 5 दिनको समय पाएको जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख एवं सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेले जानकारी दिए। जिल्ला अदालत काठमाडौँले आज जिल्ला सरकारी वकिल कार्यालयले भने 60% मुद्दा दर्ता गर्न आफूहरूलाई अध्ययनका लागि प्राप्त हुने गरी अनुसन्धान प्रतिवेदन बुझाउन ताकेता गरिरहेको छ। अनुसन्धान नसकिएपछि पुनः म्याद थप गरिएको प्रहरीले जनाएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम असुली गरेको प्रकरणमा प्रतिनिधि सभा सदस्य तथा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री नेता काङ्ग्रेस नेता बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायतका 16 जना पक्राउ परेका छन्। त्यस्तै त बुद्धयरले आफ्नो यात्रुलाई ब्यागेज तथा लगेजलाई राम्ररी प्याक गर्न बन्द गर्न अनुरोध गरेको छ। शनिबार जनकपुरमा मुसा देखिएपछि बुद्धले सबै यात्रुलाई यस्तो अनुरोध गरेको हो। यात्रुले मुसा देखिएको रिपोर्ट पेश गरेपछि बुद्धले शनिबार अर्को जहाज मार्फत उडान गरेको थियो। रोकिएका जहाज NAJL-मा शनिबार बिहान ट्र्यापमा मुसा भेटिएको तथा जनावरलाई चेक जाँच गरी 2-3 घण्टासम्म रनअप लिएर थप सजगता अपनाएको थियो। आइतबार बिहान प्रशिक्षक चालक र टेक्निसियन टिमले सो जहाजलाई काठमाडौँ ल्याएको हो। जहाजलाई थप निरीक्षण गरी आइतबार दिउँसोबाट पुनः व्यावसायिक उडान थालिने कम्पनीले बताएको छ। त्यसै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सरकारबाट विस्थापित गर्दा देश आर्थिक सङ्कटमा फँसेको दाबी गरेका छन्। सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा बोल्दै ओलीले एमालेको सरकार विस्थापन गर्दा देशमा सङ्कट फँसेको दाबी गरेका हुन्। एमालेलाई सरकारबाट विस्थापन गरेदेखि नै देशमा सङ्कट आएको छ। हाम्रो सरकारको विस्थापन गर्नु नै अर्थतन्त्रलाई सङ्कटमा पुर्याउनुको कारण हो, ओलीको दाबी छ। अर्थतन्त्रलाई ध्वस्त पार्न, देशलाई ओह्रालोतिर लान यो सरकार आएको हो। यो सरकार दुःखको कारण भएको छ उनले भनेका छन्। त्यस्तै त क्रिकेटर सन्दीप लामिछानेमाथि लागेको बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले जाहेरकर्ताको उमेर स्पष्ट नभएको बताएको छ। न्यायाधीश
फर्दिन्द्र प्रसाद पराजुलीको एक इजलासले जाहेरीकर्ता गौशाला 26 को उमेर सम्बन्धमा अर्को पत्र ल्याउन आदेश भएको जिल्ला अदालतका प्रवक्ता दीपक दाहालले हामीलाई जानकारी गराएका छन्। उनका अनुसार इजलासले गौशाला 26 को जन्मदाता नुवाकोटको ओडाले पठाएको पत्र स्पष्ट नभएको जनाएको छ। उक्त ओडाले जाहेरीकर्ताको वास्तविक जन्ममिति साथै गौशाला 26 को जन्म भएको अस्पतालबाट प्राप्त कागजात पनि राम्ररी नबुझिएकाले स्थानीय तह र अस्पताल दुवै ठाउँबाट फेरि अर्को पत्र ल्याउन आदेश भएको प्रवक्ता दाहालले जानकारी दिए। ओडाको पत्र र अस्पतालका कागज दुवैले जाहेरकर्ता नाबालिग नदेखिने स्पष्ट हुँदाहुँदै किचौलो गर्न खोजिएको भन्दै सन्दीपका कानुन व्यवसायीहरू पनि असन्तुष्ट रहेका थिए। त्यस्तै बुटौलदेखि पाल्पाको बसन्तपुर जोड्ने गरी निर्माण भइरहेको लुम्बिनी केबल कार सञ्चालनको अन्तिम तयारीमा पुगेको छ। बुटौल र पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा पर्ने ऐतिहासिक तथा पुरातात्विक क्षेत्र बसन्तपुर जोड्ने लुम्बिनी केबल कार निर्माण सम्पन्न भई हाल प्राविधिक परीक्षण गरिएको छ। जेठको 15 गतेदेखि नियमित सञ्चालन गर्ने लक्ष्यका साथ तयारी भइरहेको कम्पनीका आयोजना व्यवसायी गोकुल साउदले जानकारी दिए। उनका अनुसार बसन्तपुरमा निर्माण गरिएको कामाख्या देवी मन्दिरमा जेठ 12 गतेदेखि 18 गतेसम्म महायज्ञ सञ्चालन गरिने भएको छ। केबल कारको आधार स्टेसन बुटौलको वडा नम्बर 3 बमघाटमा र माथिल्लो स्टेसन बसन्तपुरमा रहनेछ। केबल कारको लम्बाइ 2.6 किलोमिटर हुनेछ। त्यसै त मुगुको सोरु गाउँपालिकाको सोरुकोट खाद्य डिपोमा चामल अभाव भएपछि उपभोक्ता मर्कामा परेका छन्। बागमती खाद्यान्न कोटा 1500 मात्र भएकाले स्थानीयले अनुदानको चामल पाउन सकेका छैनन्। गमगढी स्थित खाद्य व्यवस्था तथा व्यापार लिमिटेडबाट एक ट्र्याक्टर चामल सोरुकोट डिपोमा पुग्ने बित्तिकै स्थानीयले चामल लैजान्छन्। गोदाममा चामल जगेडा छैन। गमगढीबाट आउने बित्तिकै बिक्री भइहाल्छ। डिपोका कार्यालय सहायक सिंह रोकाएले भने दिनमा 50 देखि 100 क्विन्टल बिक्री हुँदा गमगढीबाट ढुवानी भएको चामल उपभोक्तालाई पुर्याउने धौधौ हुने गरेको उनको भनाइरहेको छ। डिपोमा 2 बोरा चामल लिन आएका स्थानीयले 1 बोरा समेत नपाउने अवस्था छ। रोकाइले भने आर्थिक अवस्था कमजोर भएका परिवारका लागि कार्तिके अन्न बाली चैत वैशाखमा नै सकिने गहुँ जौ लगायतका बाली नपाक्दासम्म अन्न खाने नभएपछि खाद्यमा चामल किन्न धाउने गरेको उनले बताएका छन्। त्यस्तै सरकारले यो वर्षको गणतन्त्र दिवसलाई भव्य बनाउने तयारी गरेको छ। गणतन्त्र स्थापनाको 15 वर्ष पुरा भएको अवसरमा समीक्षा सहित 3 दिनसम्म विविध कार्यक्रम गर्ने गरी तयार गरिएको छ। विक्रम सम्वत 2065 जेठ 15 गते नेपालमा गणतन्त्र स्थापना भएको ऐतिहासिक दिनलाई हरेक वर्ष गणतन्त्र दिवसको रूपमा मनाउने गरिएको छ, जसमा उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, राज्यमन्त्रीहरू, काठमाडौँ महानगरका प्रमुख, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, नेपाल सरकारका सचिव तथा राजपत्राङ्कित विशिष्ट श्रेणीका अधिकृतहरू, नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षक तथा राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक सदस्य तथा गृह सदस्य सचिव रहेको बताइएको छ। समितिले 14, 15 र 16 गते विविध कार्यक्रम गर्ने निर्णय गरेको थियो, जसअनुसार जेठ 14 गते सञ्चार माध्यम मार्फत गणतन्त्र दिवस केन्द्रित विशेष संवाद, परिसंवाद र जनचेतनामूलक कार्यक्रम र गणतन्त्रको बहुपक्षीय आयामलाई उजागर गर्ने कार्यक्रम रहेको छ। त्यस्तै राष्ट्रका लागि हप्तामा 2 घण्टा स्वयंसेवा भन्ने मूल नाराका साथ भएको बागमती सफाई महाअभियान आजदेखि 10औं वर्ष पुरा गरी 11औं वर्षमा प्रवेश गरेको छ। 70 जेठ 5 गते राजधानी काठमाडौँ सभ्यताको स्रोत बागमतीलाई सार्न योग्य बनाउने उद्देश्यका साथ सफाई महाअभियान हप्ताको कार्यक्रममा तत्कालीन राष्ट्रपति रामवरण यादव लगायतका विशिष्ट व्यक्तित्वले गौरीघाटमा मुख धोएका थिए। सफाई महाअभियानको नेतृत्व तत्कालीन मुख्य सचिव लीलामणि चौधरीले गरे। हालसम्म उनको नेतृत्व जारी छ। त्यसबेलादेखि प्रत्येक हप्ता शनिबार बिहान गर्मीमा 7 बजेदेखि नै 9 बजेसम्म र जाडोमा 7:30 देखि 9:30 सम्म बागमती नदी विभिन्न स्थानको किनारामा सफाई हुने मेट्रिक टन भन्दा बढी फोहोर व्यवस्थापन भएको छ। महाअभियानमा 15 लाख भन्दा बढीले रोजगार नदीमै गएर फोहोर उठाएका छन्। सफाईमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सरकारी एवं सामुदायिक संस्थाले योगदान गरेका छन्। धेरै मानिसले महाअभियानलाई सहयोग गरे पनि उद्देश्य अनुसार उपलब्धि हुन नसकेको गुनासो गर्ने गरेका छन्। त्यस्तै त भक्तपुरको डेकोचा चागु हुँदै साखु सलम्बुटार जोड्ने सडक विस्तार हुने भएको छ। पूर्वाधार विकास कार्यालय काभ्रे प्लान्चोक अन्तर्गतको 8.5 किलोमिटर भक्तपुरको डेकोचा चागु हुँदै साखु सलम्बुटार जोड्ने सडक विस्तार हुन लागेको छ। आइतबार
आगामी प्रदेशका भौतिक तथा पूर्वाधार मन्त्री युवराज दुलालले सडक खण्डको शिलान्यास गरे। कार्यक्रममा बोल्दै दुलालले सो सडक खण्डलाई नछुन भने सडक निर्माण सम्पन्न भएपछि काभ्रे सिन्धुपाल्चोक रामेछाप जोड्ने भरतपुर आउन सहज हुने बताएका छन्। हवस् दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला।